is it Tani? No! Parvati, yaar! There are tension on the Shiva ji, I wish I guess, eh? Kiki Mangli or Margaret? Yeah, you're a happy house who want to come out of here, you? Hey, Mota Gambo, go talo! सुरुमै ग्यास्ट्रिक भएछ कि के हो यसले खान त्यो खान यो आइला सोलवारको डुबाउनु पर्छ कि यसले लगेर खान त्यो होला कमला बिस्कुट मिठाई ल्याइन के खान्छौ कमला के छ हो बोरोहरू भले बोरो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन या अब एकचोटि बोरोहरूले मात्र ताली पिटौँ न अब एकचोटि बुढीहरूले मात्र एकांशी मैले बुढी भनेको बुढी होइन कस्तो लजा कि भनेको ए मेरै फोटो अर्को पोज पनि खिच्नु है कुकुरको मिर्गौलो राखेको कि आफै ठडिन्छ हौ ए भाइ खुट्टा तल राख उहाँलाई गराउँला यार अर्को पोज पनि छिच्नुहोस् छिटो छिच्नुहोस् सर ग्यास्ट्रिक छ कि फुस्किन बेर लाग्दैन आमामा म साङ्लो बरु के छ होइन मेरो हुनेवाला चाहिँ छ भाइ के हुनेवाला छ बरु मैले यो वर्ष बिहे गर्न पाएँ भने अर्को वर्ष मेरो छोरो हुनेवाला तेरो के छ मेरो मेरो के छ हो बरु खै बरु उहाँले भनेको मेरो केही छैन अरे तर उहाँलाई चाहिँ ग्यास्ट्रिक रहन्छ नजिक आएको ठ्वासै उहाँ आयो भने अनि साङ्लो बरु हिजोको ताजा खबर सुन्नुभयो आफे हिजोको ताजा खबर हुन्छ हिजोको बासी खबर भइहाल्यो हट न्युज हो बरु हट न्युज सुन्नु भएको छ कि नै भन्नु न ए यो अस्तिको मधेस आन्दोलनको थाहा छ मलाई थाहा छ होइन बरु होइन ए यो नाकाबन्दीकै अस्ति नाकाबन्दीको राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय खबर सुन्नु भएको छैन हिजो त्यत्रो सिएनएनले फुक्या फुकै छ त अनि ए बाबा के थियो त्यस्तो भन्दा मेरो बाख्रीले पाठो पाइ नि बरु त्यो तेरो बाख्रोले पाठो पायो नि त्यो पाठोको अनुहार त जस्तो त छैन फेरि माथि सङ्कै लाग्छ मान्छे पनि अलिक बोको बोकै छ मेरो जस्तो चाहिँ होइन बरु यो गायकार राजु केसीको जस्तो चाहिँ थियो हो त्यो पाठोको अनुहार यो सुता गरेर मेरो घरमा चारवटा पाठो चाहिँ राजु केसी जस्तै जन्मियो भने कस्तो दुःख दिएको यार त्यस्तै छटपटी हुने भएदेखि त बिहे गर्नु नि ए भाइ बिहे गर्नलाई केटीहरूले बताउनु परेन यार अनि बिहे गर्नलाई केटीहरूले बताउनु परेन दाजु एकचोटि यहाँ हुन्छ त्यो चाहिँ आफ्नै दाजु है उहाँ माइलो दाई हो दाइ एकचोटि पछाडि फर्किदिनुहोस् त तेरी पछाडि फर्किनुहोस् भनेको के पछाडि ल पछाडि फर्किनु भनिरहेको छ अब अगाडि फर्क ए बाबा पछाडि फर्किनु न कस्तो मान्छे रहेछ यार पछाडि फर्किनु दाजु यार पछाडिबाट हेर्दा डिप्टो सलमान खान अनि पछाडिबाट हेर्दा डिप्टो सलमान खान दाजु एकचोटि अगाडि फर्किदिनुहोस् अगाडिबाट हेर्दा हनुमान कहाँबाट केटीहरूले पताउँछन् र बिहे हुनु अनि अब केटीहरू पताउँदा हामी जस्तो ह्यान्डसम केटाहरू चाहिन्छ क्या निस्किसकेछ फेरि त्यो बेला बेलामा निस्किरहेको छ क्या बिहान एकचोटि बेलुका एकचोटि उहाँको यो निस्किँदा चाहिँ मलाई एउटा सायरी भन्न मन लाग्छ के म एउटा सायरी भन्छु तपाईँहरू वा वा भनिदिनुहोस् है त्यो भिडियो चाहिँ अफै गरिदिनुहोस् हो बरु प्लिज मेरो खातिर बन्दै गरिदिनुहोस् न म एउटा सायरी भन्छु तपाईँहरू वा वा भन्नुहोस् है अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लागेर लडौली अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लागेर लडौली वा वा यो साङ्लोको धेरै दिन सङ्गत नगर प्रिय एड्स लागेर मराउली अरे
मुन्छे हेर्दा नि बोकै जस्तो छ, बोकै गराउँछ। ओए आपे हजुर, सँगै आएको मान्छे म जस्लो मोसनमा हिँडेर पनि अघि आइसके त कहाँ हराएर आउँदै थिए कि साङ्लो गोर। एउटा अन्तर्राष्ट्रिय काम पर्यो के, त्यही भएर त्यो काम क्लियर गरेर आएको। काम क्लियर गरेर आएको? होइन, त आफै क्लियर छैनस् भाइ, तैँले के काम क्लियर गरेर आइस कि हिजो बेलुका खाएको सोलमारीको डबका नपचेर छेरेर आइस? सही कुरो साङ्लो गोर, सही कुरो, छेरेर आएको होइन बरु पिसाब चाहिँ फेरेर आएको। मेरो एकमात्र मान्यता के छ भने नि, मुन्छेको हिसाब र पिसाब पुरै क्लियर हुनुपर्छ के। तर नि साङ्लो बरु, म पिसाब फेरेर टक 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 बाहिर निस्किँदै थिएँ कि, ए बाबा बुझ्नु न, लेडिज टोइलेट परेछ के। आपे त्यति लेडिज र जेन्ट्स पनि छुट्याउनु सकिनस्? बेलामा दुई अक्षर पढाइ भए पो थाहा हुन्छ। खासमा यस्तो भयो के साङ्लो बरु, खासमा त्यो नेपालीमा लेखा रहेछ, इङ्ग्लिसमा एलडिएस टोइलेट लेखिदिएको भए त थाहा पाइदिइहाल्थे नि। तपाईँलाई पनि थाहा छ नि मेरो इङ्ग्लिस कतिसम्मको खतरनाक छ। अनि तेरो इङ्ग्लिस त बवालै छ त हो नि। थ्याङ्क यू भेरी मच, वाट इज युर नेम? एक वचन के इङ्ग्लिस बोल्ने थियो, अब लडिसके छ। ए आपे, म अहिले बेहोसमै छु कि साङ्लो बरु, म काठमाडौँ नपुगी उठ्दिनँ होला हो। आपे इङ्ग्लिस बोल्दिनँ, उठ लडी भने अब बोल्ने हुँदैन नि। फेरि तपाईँले इङ्ग्लिसमा बोलेर ढलेको चाहिँ होइन नि, ऊ त रातो लाउने छैन नि, तिमीले पुर्लुक्क यसरी आँखा झिम्किआइदिन् कि, भन्नै नसकेर पक्लक्कै ढलिहाले नि। ए कसले, उहाँले होइन बरु उयो गुनियो उसले होइन हो बरु, उही त्यो गुलाबी रङको कुर्ता सुरुवा लाउने। ए भाइ, उहाँको त पानी नै आँखा झिमिक झिमिक गरिराख्ने हो या। त्यसो भने यो केटीले त पक्कै हो हातरी, अब तपाईँले खतम गरिहाल्नु। अहिलेसम्म एउटा केटीले यसको अनुहार नहेरेको तपाईँले फ्याट्टै हेरिदिनु भयो त, लडी त भयो। तपाईँ सकेसम्म आज मलाई हेर्नु, मलाई चाहिँ फेरि जति केटीले हेर्यो त्यति इनर्जी बढेर आउँछ। के हुनु नि, केटी भनेपछि बाबुआमै त्याग्न तयार हुने मान्छे हुनु है? ए भाइ, केटीको लागि त्याग्ने बाबुआमा त हुने यार, बाबुआमाको लागि केटी त्याग त यो संसारमा कहीँ सुना छ? सुना छ गफ दिन्छ यार। मेरो क्वेसनको आन्सर दिन, वाट इज योर नेम? वाट इज योर नेम? थ्याङ्क यू बरु, थ्याङ्क यू। वाट इज योर नेम साङ्लो बरु, मलाई लगभग आधा आधी उत्तर आइ नै सको। तपाईँले एउटा काम गर्नुभयो भने मलाई पुरै उत्तर आउने ठुलो सम्भावना छ है। के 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 गर्नुपर्छ? तपाईँले एउटा खुट्टा उचालेर उभिनु पर्ने भयो। ए भाइ, एउटा खुट्टा उभिनलाई के, म कुकुर हो? भन्न पो नसक्या त, थोपडा हेर्दा त भुसिया कुकुरको भन्दा कहाँ कम छ र। बोले त बढी बोलिस, त बढी बोलिस भाइ, त बढी बोलिस। मलाई फेरि जस्तो मौसममा हानेर नि भयोभरको करङ्गी गन्धेर हिँड्छु नि फेरि म। साङ्लो बरु, मलाई धेरै धम्की नदिनुहोस् कि, मलाई रिस उठो भने तपाईँलाई पक्क हानेर तपाईँको दाँत ठक्कै झारिदिन्छु नि। तैँले मेरो दाँत झार्ने? पहिले मेरो दाँत झार्ने तैँले? भाइ भयोभरको दाँत पहिले अर्कैले झार्दै, आफू त नक्कली लाएर हिँडिरहेको छु, तङ्ग्राले कहाँबाट झार्छस्? गफ दिन्छ यार। मेरो क्वेसनको आन्सर दिएन, वाट इज योर नेम? त्यति हो कुरा साङ्लो बरु, वाट इज योर नेम होइन, खासमा वाट इज योर नेम भनेको के हो बरु? मलाई त भुतो भाँगै आएन, ठुक्क आफै नलाई त्यति पनि आएन, रामा रामा आएन। तपाईँले त्यति वाट इज योर नेम भनेको के हो भनिदिनुहोस्, त्यसपछि उत्तर त आइहाल्छ नि। तयार कति नजिक आएको भाइ, अलिउँदा जान पसिना गनाएरै भएन यार। नगुवाकै दुई वर्ष जति भइसक्यो अनि गनाउँदैन। सय दाइ मेरो भिजिरा तयार भाइ, मेरो के रे के न
पत्रकार साथीले चाहिँ नि क्यामेरा लगाएर खिच्नु त यता आउँदिन अनि अघि भन्नु पर्दैन त म आफै आइहाल्छु कहाँ छ व्हाट इज योर नेम क्यामेरा बोकेर हिँडे छ योर नेम भनेको तिनै हुन् अनि खासमा मलाई चाहिँ कहाँ बनाउँछ त भने अघिदेखि उसलाई आउँछ कि भन्नु सोधिरहेको छु मरे भन्दैन ठुक्क साङ्लो बरु योर मदर्स फादर्स फ्यानर्स दिस त्यही हो तपाईँको इङ्ग्लिस तपाईँ यहाँ आउनुहोस् खासमा वाट इज यो नेम भनेको ओ तालुबा तपाईँले भात खानुभयो भनेको हो के अनि यहाँ सुन्नु नि यहाँ सुन्नु साङ्लो बरु म टोइलेट जाँदा नि त्यो केटी कस्तो थियो भन्नु न भन्नु यत्र यत्र हिल चप्पल बरु यत्र यत्र हिल चप्पल अहिले इमोसनमा आइसक्यो ए भाइ यो हावा रोक्न हावा रोकेर हावा रोक मलाई उडाएर तापमा परिपुराइदियो हुन्छ सित्त त फेरि तपाईँलाई उडाए त ठिक हुन्थ्यो कि बरु तपाईँको कपाललाई उडाइदियो भने त सकिएन नि अनि यहाँ सुन्नु न सेत पिडुलाबाट थोरैमा छिनेका कम्मर बरु त्योभन्दा माथि के थियो भन्न अनुहार त सोलिटै थियो नि साङ्लो बरु र आफे कम्मरबाट एकचोटि अनुहारमा पुगिस् भित्रको के हेरिन त्यति हेर्दा त कस्तो रिगटा छुटिसकेको थियो भित्रको हेरेको भए त त्यही पक्लकै ढलिहाल्थ्यो होस् त्यो केटीसँग फ्रेन्डसिप चाहिँ हान्यो है मैले छिट्टै गएर म बलराम कटवाल भनेको त म सक्कै लाँदा र म आरुषी मगर भन्छु नाम के भन्यो अरे आरुषी मगर बरु आरुषी मगर बोरोको कान्छी आमा परिछिङ्गी क्या हो पग्लकै साङ्लो बरु साङ्लो बरु के पारा हो के तपाईँ तपाईँलाई केटीको नाम सुन्न नहुने रोग लागेको छ कि क्या हो पग्लकै ढल्नुभयो त अनि आफ्नै गर्लफ्रेन्डको भयो भर्क हेरेर आए जस्तो बिहोस् नभएर के गर्नु त आरुषी भन्नु मेरो गर्लफ्रेन्ड हो ए आमा हो त्यो आरुषी भन्ने तपाईँकै गर्लफ्रेन्ड हो मलाई कहिल्यै भन्नु पर्दैन म टोइलेटबाट आउँदै आउँदै बोले म फेरि बढी बोलिस् म फेरि बढी बोलिस् भाइ मेरो त आन्द्रा भोलि छ नि निकालेर फेरि चाउन बनाएर खाइदिन्छु नि म भाइ यस्तो हावादारी गफै नदिनुहोस् बरु मलाई तपाईँको गर्लफ्रेन्डको नम्बर चाहिँ पाइहालौँ न राति राति फोन गरेर पठाउनु पर्ला हो ए भाइ मलाई मेरो गर्लफ्रेन्डको नम्बर चाहियो मलाई मेरो गर्लफ्रेन्डको नम्बर चाहियो मलाई त चाहियो भन्नुहोस् 98010 98010 क्यान्सल है 98010 10 यस्तै कुरा गर्दै गएछ भने त धेरै दिन पाँच्दैनस् खोज गरेर बस् कि यसो गर्नु त तेरो बहिनी छ होइन बहिनी त मेरो छोरीकै छ नि बरु ऊ यो केटी जस्तै छ तेरो बहिनीको नम्बर थियो मलाई होइन म फोन गरेर पठाइदिनु दिन्छु हस् बहिनीलाई नै पठाउने बरु ल हुन्छ मेरो बहिनीको नि एन्सेल हो टिप्नुहोस् न भन्यो भन्यो 98030 98030 98030 98030 यो बलराम कटुवालाई उठिसक्यो धेरै रिस तपाईँ हेर्दै जानुहोस् तपाईँको गर्लफ्रेन्डलाई खाइदिन्छु है कहिले खोइ कि कहिले मेरो गर्लफ्रेन्डलाई खान्छस् कि खाइदिनु कहिले मेरो गर्लफ्रेन्डलाई खाने कि खाइदिने हो यता फर्किनु खान्छस् कि भाइ तपाईँलाई पनि इस तर मैले तपाईँको गर्लफ्रेन्डलाई खाइदिन्छु है कहिले खोइ किस ए भाइ किस खान्छस् किस ओइ साङ्लो त मसँग के सिङ्गल सिङ्गल भिन्ने भयो कि क्या हो ए भाइ ए त मसँग सिङ्गल सिङ्गल भिन्ने भेट्दिने हो त मसँग सिङ्गल सिङ्गल भेट्दिने हो के गर्नु सक्छ घरमा त के सक्छु भन्ने कुरा तपाईँलाई थाहा छैन कि म को चिन्नुहुन्छ ए यही हो अरू पनि केही आइटम देखाउनु पर्यो कि भोले तैँले मलाई त्यो हातमा गरिस् भाइ सुरी साङ्लो बरु सुरी यो दिनले हातै राउँदा त तेरो मृत्यु यही दैले खुइ हुन्छ भन्छु सुरी सुरी ए साङ्लो बरु म यहाँ छु के हे भाइ